आएको हो भन्न खोजेँ के यो पोइन्टमा मात्रै बढी आउँछ पोइन्टमा हैन तपाईको त्यो 38.10 छ यता 23 भयो छैन सर हजुर त्यो गर्दाखेरि तपाईको 876 समथिङ मात्रै आउँछ यहाँनेरि 93 स्क्वायर फिट आएको छ 893 यो कसरी आयो भन्न खोजेको के यसको यसमा अहिले यो उबाट क्याल्कुलेट गरौँला अहिले पोली लाइनबाट हैन 30 फिट 10 इन्च भनेको चाहिँ म क्याल्कुलेट गरेर भनिदिन्छु है त्यो होलसम गर्दाखेरि चाहिँ कम आउँछ तर त्यहाँ देखाउँदा चाहिँ बढी देखाएको छ र नि रोक्नु म हजुरलाई यहाँ क्याल्कुलेटरबाट पनि गरेर देखाउँछु मल्टिप्लाई गर्दा त कमै आउँछ नि त्यही त त्यो बढी आएको चाहिँ केले आएको हो भन्न खोजे उसबाट आएको यो पोली लाइनबाट बनाएर आएको हो ए भरेको एक्ज्याक्ट आउँदैन सर त्यसबाट नाइ हामीले क्याल्कुलेट गर्दाखेरि त्यस्तो आउँदैन ए ल हेर्नु है म हजुरलाई क्याल्कुलेट गरेर देखाइदिन्छु सर स्क्रिन फेरि ड्राइङ प्लान एन्ड एलिभेसनमै छ है स्क्रिन शेयरिङ भएको छैन हजुर म उ गर्दैछु हेर्नु है अब यस्तो गर्नु त तपाईहरु आफै शेयर स्क्रिन हजुरहरुको म एउटा लेन्थ हान्नु है एल इन्टर गर्नु त एल इन्टर गर्नु त्यसमा 30 फिट 10 इन्च हान्नु है इन्टर गर्नु कति भन्नु सर 38 फिट 10 इन्च 38 नभए सर अनि अब त्यो डाइरेक्सन तल दिनु है डाइरेक्सन तल दिएर 23 फिट हान्नु है फिट भयो सर फेरि अझ 38 फिट 10 इन्च हान्नु है अनि माथि लगाएर जोड दिनु यसलाई यो रेक्टेंगलले यो कुना को भन्नु त पोली लाइनकै काम गर्छ के रेक्टेंगलले है यस्तो भयो यो बुझिएन सर के भन्नु नभए पोली लाइन पीएल इन्टर गर्नु त एकचोटि फेरि भन्दिनु न सर बुझिएन यो बनाएको हजुर हजुर यस्तो गर्नु के अरे नभए सुरुबाटै पोली लाइनबाटै गर्नु है पीएल इन्टर गर्नु त पीएल इन्टर गरेपछि 38 फिट 10 इन्च गर्नु है भयो यस्तो यति बनाउनु भयो हैन अब 23 फिट फेरि तलतिर जानु गीत बजेको चाहिँ कसकोमा हो कति फिट भन्नु सर मुनि जाने यता अब चाहिँ यता फेरि 38 फिट 10 इन्च जानु है अनि माथि लगाएर डाउनवार्ड चाहिँ कति जाने हो 23 फिट यो यसको देखाइदिनु लागेको हो क्या यो 23 फिट यस्तो बन्यो नि अब
पनि छ अब पोलिलाइनलाई नै बनाउनु भयो नि सबैले। हो यसलाई राइट क्लिक गरेर प्रोपर्टीमा हेर्नु त, प्रपर्टिज हेर्नु त कति आछ स्क्वायर फिट। 890.2 त्यही आछ नि होइन। त्यसलाई यो छ नि, यो जुन हल्का यसरी तान्नु त अनि ठ्याक्कै एक्ज्याक्ट आउँछ। त्यो तपाईँको यस्तो नजिक गराएर आएको 0.2 नै छ। त्यस पछाडि पोइन्ट पछाडिको हटाइदिएको हो क्या मैले, खास अरू केही पनि होइन। राउन्ड अफ भयो हजुर त्यो हजुरले यो 10 इन्च क्यालकुलेट गर्दा यो 10 इन्च हान्नु भएन क्या हजुरले। 38 फिटको 10 इन्चले अरू बाँकी स्क्वायर फिट हजुरको कम आएको। म त क्यालकुलेट गर्दा नि 10 लाई 12 ले डिभाइड गर्नु होइन, 10 लाई 12 ले डिभाइड गरेपछि पोइन्टमा जति आउँछ नि प्लस 38 गरेर त्यसलाई इन्टु यो 23 गर्नु भनेपछि ठ्याक्कै आउँछ कि। बुझ्नुभयो यो भनेको? पहिला अब हामी यसमा गइसकेपछि अब हजुरहरूको यस्तो यो जुन यो बक्स छ नि, यो मैले लेयर टुल भनेको थिएँ नि हजुरहरूलाई हिजो। हो यो लेयर टुलमा जानुस्, यहाँ दुईटा मात्रै छ नि अहिले होइन। अब हामीले बाँकी नयाँ एसाइन गर्नुपर्ने हुन्छ कि। यहाँ यस्तो आछ होइन। यसलाई यहाँ राइट क्लिक गर्नु भनेपछि न्यू लेयर आउँछ क्या। यो बीचको खाली ठाउँमा यहाँ राइट क्लिक गर्नु, न्यू लेयर गर्नु होइन। यो न्यू लेयर आयो नि सबैको, यसमा डबल क्लिक गर्नु। सर फेरि एकचोटि यसमा हजुरको यो लेयर छ होइन, दुईटा मात्रै छ अहिले। यसमा यो लेयरको यता साइड छ नि जुन पेपरको बन्डल जस्तो, त्यसमा क्लिक गर्नु। लेयर प्रोपर्टी म्यानेजर भन्ने यस्तो आउँछ सबैको है। यसलाई हजुरले यहाँ राइट क्लिक गरेर न्यू लेयर गर्नु होइन। एउटा यो तरिका छ। यो लामो लाग्छ तरिका भनेपछि यो यसमा क्लिक गरे नि हुन्छ एउटा यसमा होइन। अनि यो पनि अप्ठ्यारो लाग्छ भनेपछि अल्ट एन, तीन तरिकाले गराउनु मिल्छ। सजिलो त्यही अल्ट एन वाला हुन्छ। अब यो छ नि लेयर 1 लेयर 2 छ नि, यसलाई हामीले अब नाम दिउँ के। 3-4 चोटि क्लिक गरेपछि यो नाममा ऊ हुन्छ। अनि त्यसमा नाम अब एउटा वालको दिउँ, वाल होइन, वालको कलर चेन्ज गरिदिउँ। कलर एउटा हजुरहरूको मन जुन कलर राखे पनि हुन्छ। अन्सर यो लेयर हटाउनलाई चाहिँ के गर्ने? हजुर लेयर हटाउनलाई चाहिँ के गर्ने? लेयर हटाउन भन्नाले कहाँ यहीँबाट यो पुरै नै हटाइदिने? हजुरले ट्राई गर्दाखेरि मैले चारवटा अल्ट एन त्यहाँ माथिबाट त्यो उबाट गर्दाखेरि चारवटा लेयर आयो। मलाई दुई लेयर त काम लाग्दैन, दुईटा लेयर भयो हुन्छ नि त। अहिले अरू पनि थप्नुपर्छ, चाहिन्छ त्यो राख्नु न। एक्स्ट्रा राखेर केही फरक पनि पर्दैन। नत्र यहाँ डिलिट लेयर पनि छ राइट क्लिक गरेपछि। नभए यो पनि छ, यो वाला डिलिट लेयर अल्ट डी। अहिले नहटाए नि हुन्छ। ट्राई गर्नलाई हटाउने भए हटाउनु। यहाँ माथि एक क्रस गरेको पनि छ एउटा, अनि त्यो अल्ट डी गरे पनि हुन्छ। अल्ट डी है।
यसलाई वाललाई अब यसलाई चाहिँ अर्को नाम राख्नु ह्याच राख्यौँ है यसको कलर सर त्यो कलरको कुरा पनि भनिदिनु न कुन कलर राख्दा पछि हामीलाई प्रिन्ट गर्दा राम्रो देखिन त्यो पनि एकचोटि भनिदिनुहोस् त त्यो कलर चाहिँ हजुरहरूले उताबाट चेन्ज गर्न नि मिल्छ प्रिन्ट गर्दा अप्ठ्यारो भयो भनेपछि यहाँ यसमा एकछिन अप्लाई यहाँ बाई लेयर छ नि त्यो बाई लेयरै राख्ने हो यदि केही गरी कुनै येल्लो छ भनेपछि आफूले यहाँबाट कलर चेन्ज गर्न मिल्छ तर कलर चाहिँ कहिले पनि येल्लो र क्यान चाहिँ नराख्नु होला कुनै मधुरो लाइन चाहिन्छ भने मात्र राख्नु होला नत्र पनि नराख्नु होला त्यो प्रिन्ट गर्दा एकदम मधुरो आउँछ मोनोक्रोमै लगे पनि यहाँ रबिन पौडेलले सोध्नु भएको रहेछ 5 फिट हुन्छ त्यो झ्याल राख्नु लागि 5 फिट हुन्छ अनि अरू रोडहरूको लागि त्यो ठुलो हाइवे त्यस्तोमा भएपछि बढ्दै जाने हो यो ड्रइङलाई मात्रै हो कि रियल लाइफमा पनि त्यसरी नै हुन्छ है रियल लाइफमा पनि त्यसरी नै हुन्छ 5 फिटै हो ठ्याक्कै हजुरले यहाँ ड्रइङ जे गरेर पठाउनुहुन्छ नि हजुर पछि साइडमा जहाँ राखेर पठाउनुहुन्छ रोक्ने यहाँ मसँग अर्को ड्रइङ छ म देखाइदिन्छु हाइवेको लागि कति 25 राख्ने हो र 25 फिट सेन्टर लाइनबाट त्यो 42 मिटरको बाटो हुन्छ नि त्यसमा लगभग 11 मिटर जति छोड्नुपर्ने हुन्छ त्यसमा त्यही भएर एकदम धेरै जग्गा चाहिन्छ कि हाइवेमा भयो भने जस्तै हजुरको यो साइड छ नि हामीले खास अब यही बनाउन लागेको हो यस्तै खाले साइड पाँच फिट छोडेर अनि यसरी यहाँ चेपेर बनाएको छ भनेपछि पछि उ दिनुपर्छ स्ट्र्याप फुटिङ दिनुपर्छ सबै हुन्छ त्यो म लास्टमा भन्छु होइन जता झ्याल राख्नु पाइन्न त्यतातिर इलिभेसन यस्तो हुन्छ अब हाम्रो लेयर भयो होइन लेयर अरू पनि थप्दै जानु है चाहिन्छ हामीलाई सेन्टर लाइन अहिले कलर यसमा सेन्टर लाइनको चाहिँ यो लाइन छ नि सेन्टर लाइनको ल अब यो हेर्नु है सबैले राम्रोसँग सेन्टर लाइन त जहिले पनि हिडन हुन्छ नि हाम्रो कन्टिन्युसमा जानु एउटा मात्रै देखाएको छ होला कन्टिन्युसमा अब यसमा लोडमा जानु यहाँ सेन्टर लाइन सेन्टर छ नि जुन यो सेन्टरलाई ओके गर्नु त यहाँ एउटा सेन्टर पनि आयो सबैको आयो होइन अब यो सेन्टरलाई सिलेक्ट गर्नु ओके गरिदिनु त यहाँ सेन्टर हुन्छ अर्को यसलाई काटेर हामी गोरेन विन्डो बनाऊ है यसको कलर चेन्ज गरिदिउँ अनि सेन्टर लाइन भयो स्टेयरकेस सेन्टर लाइनको पनि कलर चेन्ज गरिदिउँ सेन्टर लाइनको येल्लो क्यान जुन राखे पनि हुन्छ सेन्टर लाइन मधुरो भयो नि फरक पर्दैन हामीलाई स्टेयरकेसको चेन्ज गरौँ अब यसलाई अप्लाई गरेर ओके गरौँ है
सर्किट फेरि देखाइराख्नु न त्यो त्यो लेयर बनाएको कतिवटा टोटल यसमा हजुरलाई जुन जुन चाहिन्छ त्यो थप्दै जाने हो एकैचोटि यतिवटा आइन्छ भन्ने याद हुँदैन हजुरलाई अब कुन नयाँ ड्रइङको चाहियो त्यो सर त्यो सेन्टर लाइनमा कुन कलर गर्ने रे सेन्टर लाइनलाई मधुरो भए पनि हुन्छ जुन कलर गरे नि हुन्छ क्यान र येल्लो गर्नु भने मधुरो आउँछ प्रिन्ट गर्दा यो आकाशी कलर जस्तो छ नि भयो सबैको अनि एउटा अर्को लेयर एसाइन गरौँ है हामी त्यो भएपछि हजुरलाई बुझ्न सक्छ एउटा नयाँ लेयर बनाऊँ त्यसलाई चाहिँ प्रिन्ट लेयर नाम दिउँ है यसलाई प्रिन्ट लेयर नाम दिनु यसलाई दिनुभयो कलर कुनै यो रातो नभए यो दिउँ है यो कलर दिनुभयो सबैले अब यो प्लट छ नि जुन प्लट देखाएको छ नि हजुरको यो प्लटमा यसमा काट्दिउँ है यो काटेको के काम हो म भनिदिन्छु यो काटेको चाहिँ हजुरले प्रिन्ट गर्दाखेरि यो लाइन देखिन्न के कुनै कुनै लाइन हजुरले नदेखेरै प्रिन्ट गर्ने बेला नदेखिने गराउनुपर्छ नि जस्तो सी प्रोग्राममा हजुरले स्ल्यास हानेपछि त्यो लाइनले उ गर्दैन नि हाइड हुन्थ्यो नि त्यस्तै यो पनि प्रिन्ट गर्दा चाहिँ हाइड हुन्छ कि यसको काम बुझ्नुभयो नि यो प्रिन्ट भनेको यिनी चाहिँ प्रिन्ट गर्दा देखिन्छन् यिनीमा काम गर्यो भने है यसमा काम गर्यो यो लेयरमा काम गर्नु भने यो लेयरको कुनै पनि काम प्रिन्ट गर्दा चाहिँ देखिन्न यता देखिन्छ ड्रइङमा तर लेयरमा चाहिँ उसमा प्रिन्ट गर्दा चाहिँ देखिँदैन ओके यहाँ प्रिन्ट लेयरमै गयो होला पहिला हामी वालमा गएर काम गर्छौँ वालभन्दा सेन्टर लाइनमा गएर काम गर्ने सेन्टरमा गएर काम गर्ने अब हजुरको कति आछ 31 फिट छ नि हैन 31 फिट चाहिँ 21 फिटमा राम्रो कोठा भएको घर त बन्दैन भने एकतिर हामीले उ गर्नै पर्छ कि घटाउनै पर्छ अब यता म स्क्रिन शेयर गरेर यो देखाउँछु यो देखिया छ नि सबैको हामी यो ड्रइङमा काम गर्नेवाला छौँ हैन अब यसमा हेर्नु यो छ नि अब 5 फिट दुवैतिर छोड्यो भने हाम्रो जग्गा पुग्दैन हैन किनभने 23 फिट छ हामीलाई 33 फिट मिनिमम चाहिन्छ दुवैतिर सबैतिर झ्याल राख्नको लागि अगाडि र पछाडि त मिल्छ अनि यता एक साइड मिल्छ एक साइड चाहिँ मिल्दैन कि कुन साइड राख्दा राम्रो कुन साइड राख्दा नराम्रो भन्ने हेर्नु पर्यो अब यसमा यता साइड है यो लिभिङ रुम छ नि जुन हाम्रो यो लिभिङ रुममा यो झ्याल छ एउटा के गरी हजुरले यहाँ वाल हाल्नुभयो भने पनि यो कोठाको लागि यो झ्याल त छँदैछ अनि लिभिङ रुमको लागि यहाँ छ अनि यदि यहाँ भयो भने यो भेन्टिलेसनबाट नि आउँछ तर हजुरले यता झ्याल नराखेर यता झ्याल राख्नु खोज्नुभयो भने टोयलेट बाथरुम अँध्यारो हुन्छ क्या टोयलेट बाथरुम अँध्यारो हुन्छ त्यही भएर अब हामीले
यतातिर चाहिँ झ्याल नराखे पनि हुन्छ भन्ने उ गरेर यता झ्याल राख्ने भयो। अगाडि र पछाडि चाहिँ जस्तो नि पाइयो, जति पनि एरिया छ हामीसँग। बुझ्नु भयो नि? कसैले नबुझेको भन्नु है, त्यसमा के बुझ्नुभयो सबैजनाले? सर एकचोटि फेरि भन्नुहोस् न। त्यो उसमा त्यही छोडेको वाला कुरा यो कुरा बुझ्नुपर्छ है। भोलि अब तपाईँलाई क्लाइन्टले कहाँ कहाँ झ्याल राख्ने, कति जग्गा पुग्छ भनेर सोध्यो भने यो त जान्नु पर्यो नि त। यो चाहिँ सोध्नुहोस् है जतिचोटि नबुझे पनि। जस्तो भए पनि हजुरले कोठामा एउटा झ्याल चाहिँ हुनैपर्छ कि, नत्र कोठा अँधेरो हुन्छ होइन। अझ यो कुरा उसमा काठमाडौँतिर काम गर्दा चाहिँ एकदम काम लाग्छ। यतातिर त जग्गा धेरै हुन्छ, जता पनि छोड्न पाइन्छ। उता काठमाडौँ जग्गा कम हुन्छ। त्यसको लागि अब यो कोठालाई कता कता झ्याल छ हेर्नु पर्यो क्या, यो लिभिङ रुमलाई। यो एकचोटि सर इरेज गरेर गरिदिनु न। त्यहाँ इरेज हुन्छ कि एकचोटि हेर्नुहोस्, साइडमा छ नि एउटा बक्स होइन, साइडमा हेर्नुहोस् त। हो त्यो इरेज गरेर त्यो साइडमा, त्यो साइड क्लिक हुँदैन? पहिलो युज गर्नुहोस् त। हो यहाँमा उ भयो क्या, सजिलो होला बुझ्नु अलिकति। यसमा चाहिँ यो एउटा झ्याल छ होइन हजुरको, यता यो एउटा झ्याल छ। अहिले चारैतिर झ्याल छ। अब यो कोठाको लागि चाहिँ, यो कोठाको लागि यता पनि झ्याल छ, यता पनि झ्याल छ भनेपछि दुईतिरबाट उज्यालो त पुग्छ। अनि यहाँबाट यहाँ वाल राख्नुभयो भने पनि यो कोठालाई यो झ्याल हुन्छ, अँधेरो हुँदैन, उज्यालो भइहाल्छ। यो कोठालाई यो उज्यालो हुन्छ, अनि अझ यताबाट पनि आउँछ उज्यालो होइन, यो प्लस भयो। तर यदि यहाँ झ्याल राख्नुभयो भने यता त राख्नु मिलेन हामीलाई, यता राख्नु मिलेन झ्याल, यता राख्नु मिलेन भने सिँढी त उज्यालो होला, तर टोयलेट बाथरुम चाहिँ अँधेरो हुन्छ कि, हावा जाने ठाउँ पनि हुँदैन। टोयलेट बाथरुमलाई पनि त्यो हावा जाने ठाउँ, त्यो उसको लागि चाहिँ हामीले यतातिरको झ्याल हटाउनु पर्ने भयो। यता हटायौँ। अब यता नराखेपछि यो साइड हामीले 5 फिट छोड्यौँ भने होइन, यता 5 फिट छोड्छौँ हामीले, अनि यता चाहिँ जति रहन्छ त्यो बाँकी रहन दिने हो। अब बनाउँदा नबुझेको छ, खास हामीले यही टोयलेटको उज्यालोको लागि मात्रै यता साइडको राख्न थाल्यौँ, यता उज्यालो पुगिहाल्छ। बुझ्नुभयो? अब हामी ड्रइङ बनाउनेतिर लाग्छौँ है। सेन्टर लाइन सबैले लेयरमा गएर सेन्टर लाइन लेयर सिलेक्ट गर्नु त। यहाँ क्लिक गरेर यो सेन्टर लाइनलाई क्लिक गर्नु त। भयो? अब यो चित्र हेर्दै काम गर्नु। एउटा लाइन तान्नु। सेन्टर लाइन तान्यौँ नि होइन हामीले, यस्तो लाइन आयो। यो लाइन आयो सबैको। अब यसलाई यहाँदेखि यता कति छ? यहाँदेखि 12 फिट छ नि। यो सेन्टर लाइन तान्यौँ होइन, एउटा जहाँ ताने पनि हुन्छ हजुरहरूले। यहाँदेखि यहाँ 12 फिट छ नि, यहाँदेखि यहाँ अब 12 फिट कसरी जाने भन्दा अफसेट हानेर जानु पर्यो। ओ इन्टर गर्नु है। ओ इन्टर भनेको मोडिफाई टुल हो। यो यहाँ छ मोडिफाई टुल, यो अफसेट। ओ इन्टर। अब डाइमेन्सन कति छ त्यो हान्नु, 12 फिट। यसलाई सिलेक्ट गरेर यता साइड जाने हो, यो 12 फिट भयो। फेरि अर्को कति, यहाँ कति छ? 14 फिट छ नि। फेरि ओ इन्टर गर्नु, ओ इन्टर 14। फेरि अब यता कति छ? 11-10 छ नि।
यहाँ 14 फिट आइसकेपछि 11-10 छ। 11 यो बन्यो है हाम्रो। फेरि माथि एउटा कसैको बनेको छैन नि भन्नु है। कसैको बनेको छैन, कसैले नबुझेको? सर त्यो अफसेट कति कति राख्ने? अफसेट यहाँ छ नि, यो सेन्टर लाइनको हेर्नु है। यो फिगर इन्सर्ट गर्नु भएको छ नि होइन? यसमा 12 फिट 14 फिट र 11 फिट 10 इन्च। यहाँबाट यहाँ जाँदा 12 फिट अफसेट दिनु, फेरि यहाँबाट एक्जिट गर्नु, फेरि अफसेट इन्टर गरेर यहाँदेखि यहाँ 14 फिट जानु, फेरि एक्जिट गरेर अफसेट इन्टर गरेर यहाँदेखि यहाँ 11 फिट 10 इन्च जानु। सर सेन्टर लाइन हजुरको जस्तो त्यो ग्याप त्यो ड्यास ड्यास भएन नि धेरै? होइन, यो ऊ हुन्छ, यो मेरो यसमा सेन्टर लाइनको प्रोपर्टी एकदम भास्ट छ कि। मैले अर्को फाइलमा गरिरहेको छु, यसमा म देखाउँछु। यस्तो वाला ड्यास छ कि आइएसओ डट। म सेन्टर टु गराइदिन्छु, सेन्टर लाइन हजुरहरूको। हाम्रोमा छ त्यो मेरो त खोइ यत्रो सानो धेरै जुम गरेपछि मात्रै अलिअलि सानो ड्यास ड्यास देखिन्छ त्यो सेन्टर गर्दाखेरि। रोक्नु म त्यो कसरी चेन्ज गर्ने त्यो पनि भनिदिन्छु। यहाँबाट लेयरमा जाने होइन, त्यसपछि सेन्टर लाइनको सेन्टरमा क्लिक गर्ने। यसमा यो सेन्टर गरेछ होइन? हजुर त्यो सेन्टर गरेछ। यो सेन्टरबाट राम्रो देखिएन भने अर्को लोड गर्नु। हिडन छ नि, हिडन लोड गर्नु। यो हिडनलाई एप्लाई गर्नु त। यसमा पनि 2 आएन होइन? यो किन देखिएन यता हेर्नु है। हजुरको लाइन कतिको ठुलो छ? लाइनको डाइमेन्सन भन्नु त मलाई हजुरको। अहिले फिगर बनाउँदै जाँदा यो फिगर सानो बन्छ कि लगभग यतिमा सकिहाल्छ फिगर है। अनि त्यसलाई मिलाउँदाखेरि अनि पछि ठ्याक्क एक्ज्याक्ट जुममा त्यति बेला आउँछ कि यो खास राम्रो नदेखिनेवाला भएको छ। अर्को त्यसमा यो पनि यस्तो जुम गर्दा देखिन्छ नि, यसलाई चेन्ज गरेर। सर हिडन लाइन त्यति क्लियरली देखिन्थ्यो, ड्यास ड्यास लाइन चाहिँ ड्यासले देखिएन। अर्को ड्यास लाइन भन्ने होला, धेरै सानो देख्यो। हजुरको जस्तो देखेँ कि छैन सर? त्यो मेरो जुम गरेको भएर हो। त्यो नदेखिँदा नि फरक पर्दैन होला नि कि देखिनै पर्ने हो सर? त्यो नदेखिँदा नि फरक पर्दैन, पछि प्रिन्ट गर्दा चाहिँ हजुरको स्केलमा एक्चुअल स्केलमा आउँछ। अनि त्यसपछि चाहिँ त्यसमा प्रिन्टमा देखिन्छ।
नदेख्दा फरक पर्दैन। हामीलाई त्यो नदेख्दा त के अफसेटको फरक फेरि पर्यो? भन्दिनु अफसेटको अफसेटको फेरि लाइन तानेपछि अनि लाइन तानेपछि यो भयो हैन, अफसेट ओ इन्टर गर्नु, ओ इन्टर गर्नु अनि 12 फिट छ नि यो सेन्टर लाइन अफसेट, अफसेटमा 12 फिट इन्टर गर्नु त। त्यसपछि म तल्लो 11 फिटवाला गर्छु है अहिले हजुरलाई। अनि जस्तै यो छ नि, मैले यहाँबाट तल जानु छ, हजुरले यहाँबाट यता जानु छ नि त, यो लाइनबाट यता जानु छ हजुरलाई। अहिले अटो क्याडै आइरहेको छ नि होइन हजुरहरूकोमा? आइरहेछ। अब यो लाइनबाट यसमा क्लिक गरेर यता जानु है, यता लेफ्ट साइडतिर जानु छ भनेपछि राइट साइडतिर हामी राइट साइडतिर क्लिक गर्नु, यहाँबाट यता 12 फिट क्लिक गर्नु भयो होइन। एक्जिट गर्नु, एक्जिट गरेर फेरि त्यो इन्टर बटन हान्नु भनेपछि अफसेटको ऊ आउँछ, इन्टर बटन हान्नु, त्यो कमान्ड रिपिट गर्नको लागि इन्टर बटन हान्ने हो हजुर। अब फेरि त्यसमा 14 फिट, यो 14 फिट छ नि, 14 फिट इन्टर गर्नु त। चौध फिट इन्टर गर्नु भनेपछि अब यहाँबाट क्लिक गरेर यतातिर क्लिक गर्नु त, राइट साइडतिर आयो होइन। अर्को एक्जिट गरेर फेरि अझ एकचोटि इन्टर गरेर 11 फिट 10 इन्चमा गर्नु। भयो भयो होइन सबैको? कि नभएको भए भन्नु है। भयो होइन सबैको? अब यहाँ माथि फेरि एउटा लाइन आफै आफ्नो हिसाबले दिनु त, एउटा लाइन त्यही सेन्टर लाइनकै हो, एउटा लाइन आफ्नो हिसाबले यस्तो होरिजेन्टल लाइन दिनु। भयो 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 भयो। फेरि अफसेट हान्नु त, ओ इन्टर गर्नु होइन। अब यो कति छ, दुइटै 11 फिट छ नि होइन। त्यसो भएपछि 11 फिट इन्टर गरेर यसमा क्लिक गरेर एउटा यहाँ दिनु, 11 फिटमा यहाँ आयो, अर्को यहाँ 11 फिटमा यहाँ आयो, डबल ठाउँमा भयो। सबैको भयो यो। अब यति भयो भने चाहिँ हाम्रो सेन्टर लाइन तयार भयो। अब यो धेरै लामो छ नि त हाम्रो यो लाइनहरू, यो लाइन यत्तिकै साइजमा राखौँ कि अब यसमा एक ठाउँमा कतै तल लाइन दिएर होइन, यसलाई चाहिँ ट्रिम हानिदिनु क्या। ट्रिमको कमान्ड चाहिँ TR डबल इन्टर है। TR डबल इन्टर गर्नु त, TR इन्टर। त्यसपछि यसरी सिलेक्ट गरेर भयो। यसलाई पनि सिलेक्ट गरेर डिलिट गरिदिनु, नभए सिलेक्ट गरेर इन्टर गरिदिनु। अब हजुरको फिगर जुम गर्नु त, अहिले हल्का देखिन्छ कि ड्यास लाइन? देखियो नि होइन? अब हामीले यसमा अब हामी कोलुमको काम गर्छौँ, वाल र कोलुमको। वाल र कोलुमको काम चाहिँ अब अफसेट हान्नु है। कोलुम हाम्रो जहिले पनि 1 फिट हुन्छ नि त मिनिमम साइज कोलुमको। अब इन्टर 6 है। यता
यता साइड पनि 6 अफसेट यता साइड पनि 6 अफसेट हानेपछि 12 को कोलम बन्छ नि त्यही भएर 6 दुवै साइडतिर है यो बुझ्नुभयो सर बुझेन हजुर अब हामी कोलम र वालको काम गर्दैछौँ हैन पहिला कोलमको काम गर्छौँ कोलमको काम गर्दा कोलम जहिले पनि 12 बाइ 12 भनेको 1 फिट बाइ 1 फिटको हुन्छ अब यो त सेन्टर लाइन हो नि त सेन्टर लाइनबाट दुवैतिर बराबर हुन्छ बराबर भयो भनेपछि हामीले अफसेट 6 इन्चमा हान्नु परेको 6 इन्चमा हानेपछि 12 इन्च भयो त्यही भएर अफसेट 6 इन्टर अफसेट 6 इन्टर है यता नि 6 हान्नु यता नि 6 यसरी माथि पनि छ यता पनि छ हैन हैन जुन जुन यो वालको काम छ नि हाम्रो कामलाई चाहिँ सिलेक्ट गर्नु हैन सिलेक्ट गरेर यहाँ लेयरमा गएर वालमा राखिदिनु है वालमा राख्दा सबैको उ चेन्ज भयो होला यसरी यो बाइ लेयरमा राखिदिएपछि वालमा जाँदा यो भयो नि सबैको हैन सफेर एकछिन गर्दिनु यो सेन्टर लाइनको म अर्को सेसनमा भन्छु है